म पार्टी स्थायी कमिटी र स्वयं मेरो आफ्नो तर्फबाट सबैभन्दा पहिले हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म ललितपुर जिल्ला कमिटीलाई यो भव्य कार्यक्रमको आयोजनाका निम्ति र मलाई पनि यसमा सहभागी भएर पार्टीका पछिल्ला दृष्टिकोणहरूको सन्दर्भमा यहाँहरू समस्या केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। कमरेडहरू, सामान्यतया भन्ने गरिन्छ मान्छेहरूले बलेको आगो ताप्छन्। समाजको त्यो प्रवृत्ति छ पनि, तर आज हामीले जे देखिरहेका छौँ सतहमा हेर्दा यति बेला नेकपा एमाले सत्ता पक्षबाट प्रतिपक्षमा धकेलिएको छ। हिजो नेकपा माओवादीसँग गरिएको एकीकरण भङ्ग भएको छ र आज त्यो श्रृङ्खला जारी रहँदै पछिल्लो समय माधव कुमार नेपाल लगायतका केही नेताहरू पार्टीबाट बाहिरिनु भएको छ। झ्याट्ट हेर्दा नेकपा एमाले अहिले सङ्कटमा भएको जस्तो देखिन्छ। तर यही बेला कमरेड सुमन तामाङ, सुरज खड्का लगायतका साथीहरू नेकपा एमालेको मूल प्रवाहमा समाहित हुनुभएको छ र तपाईहरू अरू बेला सायद तपाईहरू यति ठुलो सङ्ख्यामा पार्टी सरकारमा भएको बेला बरु त्यति धेरै क्रियाशील हुनु भएन होला। तर अहिले पार्टी सङ्कटमा छ, पार्टी अप्ठ्यारोमा छ, पार्टीलाई योगदान गर्ने बेला यही हो भनेर तपाईहरू यति ठुलो सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। म तपाईहरूलाई बधाई दिन चाहन्छु। वास्तवमा नेकपा एमालेलाई बचाउने र बचाउँदै आएको तपाईहरू जस्तै एकदम अग्नि परीक्षामा खारिएका कमरेडहरूले हो। सरकारमा भएको बेला बरु कतिपय बेला अवसरवादी मान्छेहरू वरिपरि घुमेका हुन सक्छन्, तर यो सङ्कटको बेला तपाईहरू पार्टीलाई बचाउनका निम्ति, पार्टीलाई अगाडि बढाउनका निम्ति र पार्टीलाई फेरि पुरानै ठाउँमा फर्काउनका निम्ति कृत सङ्कल्पित भएर लाग्नु भएको छ। तपाईहरूको यो कमरेडली भावनाको, यो पार्टी भावनाको निम्ति म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कमरेडहरू, म धेरै लामो समय लिन चाहन्न, किनभने मलाई विश्वास छ ललितपुरका कमरेडहरू नेपाली राजनीतिका प्रत्येक घटनाक्रमहरूको बारेमा एक एक गरेर परिचित हुनुहुन्छ। किन यो घटना भयो, किन मुलुकमा यो परिस्थिति निर्माण भयो भन्ने बारेमा, यसका सबै नालीबेलीहरूको बारेमा पनि तपाईहरू प्रष्ट हुनुहुन्छ भन्ने म ठान्दछु। त्यसो भएर मैले समीक्षाको रूपमा धेरै लामो चर्चा गर्न चाहन्न। मैले केही प्रतिनिधिमूलक घटनाहरूको बारेमा संक्षिप्त चर्चा गर्दै इतिहासतिर भन्दा पनि अब हामी कसरी अगाडि बढ्ने, हाम्रो आगामी बाटोको बारेमा, हाम्रा कार्यभारहरूको बारेमा म तपाईहरुसँग केही कुराहरू निवेदन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, गएको असार 28 गते सर्वोच्च अदालतले एउटा फैसला गर्यो, परामर्श जारी गर्यो र त्यो परामर्शबाट आज नेपालको राष्ट्रिय राजनीति एकदमै फरक दिशामा मोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुनुभएको छ, नेकपा एमाले सरकारबाट बाहिरिएको छ र अहिले 5 वटा दलहरूको एउटा गठबन्धन, एउटा अवसरवादी गठबन्धन दक्षिणपन्थी शक्तिले नेतृत्व गरेको, तर आवरणमा वामपन्थी देखिने कतिपय शक्तिहरू समेत जोडिएको एउटा अवसरवादी गठबन्धन मुलुकमा कायम भएको छ। सतहमा हेर्दा यो एउटा सरकार परिवर्तन जस्तो, एउटा प्रधानमन्त्री परिवर्तन जस्तो देखिन्छ, तर म कमरेडलाई निवेदन गर्न चाहन्छु,
यो केवल एउटा सरकार परिवर्तनको मात्रै घटना होइन, यो केवल एकजना प्रधानमन्त्री बदलिएको मात्रै घटना होइन। यो नेपालको राजनीतिलाई, नेपालको राजनीतिको कोर्स परिवर्तन गर्ने, धार परिवर्तन गर्ने, नेकपा एमालेको नेतृत्वमा विगत केही वर्ष यतापट्टि हामीले हासिल गरेका उपलब्धिहरूलाई उल्ट्याउने र मुलुकलाई फेरि अस्थिरतातिर, अन्योलतिर, आत्मसमर्पणतिर र आन्तरिक द्वन्द्वतिर धकेल्ने एउटा पश्चगामी घटनाको रूपमा यो घटनालाई हामीले बुझ्नु जरुरी हुन्छ। म कमरेडलाई निवेदन गर्न चाहन्छु, गएको करिब 10 वर्ष यतापट्टि नेपालको राष्ट्रिय राजनीतिलाई नेकपा एमाले एउटा बेग्लै दिशा दिने एउटा प्रयत्न गर्यो, नेतृत्व गर्यो र त्यसमा सफलता प्राप्त गर्यो। उदाहरणका निम्ति म केही कुराहरू निवेदन गर्न चाहन्छु। 2063 साल मङ्सिर 5 गते हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्यौं। प्रचण्ड लगायतका नेकपा माओवादीका नेताहरू शान्ति प्रक्रियामा आउनुभयो, तर शान्ति प्रक्रियामा आएर पनि प्रचण्डको सत्ता कब्जाको मोह, उहाँको त्यो योजना रोकिएन, हिंसाका प्रयासहरू रोकिएनन्, मुलुकलाई स्थिरतातिर लैजाने प्रयत्नहरू रोकिएनन्। अवस्था यस्तो थियो, एकचोटि त्यो ज्यादतीको बारेमा कोही बोल्न नसक्ने, कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठलाई अपहरण गरेर चितवन पुर्याइएर हत्या हुन्छ, कोही बोल्दैन। काठमाडौँमा देशभरका कार्यकर्ताहरू कब्जा जम्मा गरेर सत्ता कब्जाको रिहर्सल हुन्छ, कोही बोल्दैन। हुँदै जाँदा नेकपा एमालेको नेतृत्व समेत गरुडको छाया परेको सर्प जस्तो लटरपटर जस्तो त्यो अवस्थामा राष्ट्रिय राजनीति भएको बेला कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले त्यो उन्मादलाई मत्थर पार्ने हामीले अभियानको नेतृत्व गर्यौं। शान्ति प्रक्रियामा इमानदार हुनुपर्छ माओवादी, सत्ता कब्जाको बाटोमा होइन, हिंसाको यो बाटो हिँड्न पाइँदैन, सत्ता कब्जा हुन सक्दैन। लगातार हामीले त्यो दबाव र त्यो प्रतिवाद गर्यौं र मुलुक एउटा स्थितिबाट शान्तितिर फर्कियो। नेकपा एमाले त्यो शान्ति प्रक्रियामा आइसकेपछि पनि हिंसा र सत्ता कब्जाको बाटोतिर लैजाने त्यो प्रयासलाई निस्तेज पार्यो। पहिलो। दोस्रो, एक अवस्था यस्तो आयो, पहिचानको राजनीतिको नाउँमा सिङ्गो तराई जहाँ झन्डै 51% जनसङ्ख्या बसोबास गर्छ, त्यहाँ एक मधेस एक प्रदेश, तर पहाड जहाँ झन्डै 49% जनसङ्ख्या बस्छ, त्यहाँ 12वटा 14वटासम्म प्रदेश, त्यो पनि जातीय आधारमा। काठमाडौँलाई नेवा राज्य, काठमाडौँ वरिपरि तामाङ राज्य, अलि पर गएर सुनुवार राज्य, अलि पर गएर राई राज्य, अझ पर गएर लिम्बू राज्य, पश्चिमतिर गयो मगर राज्य, गुरुङ राज्य। यो 125 जात जाति र 123 भाषाभाषी भएको मुलुकलाई जातीय आधारमा विखण्डित गर्ने एउटा हुइम चल्यो। अवस्था यस्तो भयो, पहाडिया साथी देख्दा तराईको साथी डराउनु पर्ने, तराईको कमरेड देख्दा पहाडको साथी तर्सिनु पर्ने जस्तो त्यो विखण्डनतिर मुलुकलाई लैजाने प्रयत्न भइरहेको बेला खबरदार, त्यो कुरा हुन सक्दैन। एक मधेस एक प्रदेश हुन सक्दैन, जातीय राज्यहरू हुन सक्दैनन्। यो नेपाल, अघि हामीले राष्ट्रगानमा गाए जस्तै, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी एउटै नेपाली हौं। नेपाल एक राष्ट्र हो, यो बहुराष्ट्र होइन हो, यो बहुजातीय हो, यो बहुसांस्कृतिक हो, यो बहुभाषिक हो, बहुधार्मिक हो, तर नेपाल एक राष्ट्र हो, यो राष्ट्रहरूको महासंघ होइन। यो कुराको लगातार प्रतिवाद गर्यौं। आज त्यो स्थिति अन्त्य भएको अवस्था छ, त्यसको नेतृत्व नेकपा एमाले गर्यो। संविधान बनाउने बेला हो, कुनै पनि संविधान त्यो देशको मूल कानुन हो।
संविधान कस्तो बनाउने भन्ने कुरा त्यहाँका जनताहरूको आफ्नो इच्छाको कुरा हो, उनीहरूको अधिकारको कुरा हो। तर नेपालले संविधान बनाउँदै गर्दा यो संविधान बनाउन पाइँदैन भनेर रोक्ने प्रयत्नहरू भए। संविधान सभाबाट संविधान तयार भइसकेपछि राष्ट्रपतिबाट घोषणा हुन नदिन भएका हस्तक्षेपहरू तपाईँ हामी सबैलाई सम्झना छ। यही नेकपा एमाले हो जसले हामी आफ्नो संविधान आफै बनाउँछौँ, यसमा कसैले रोक्न पाइँदैन, कसैले दबाब दिन पाइँदैन भनेर अस्वीकार गर्यो र सार्वभौम सत्ता नेपाली जनताले प्रयोग गर्दै संविधान बनाउने कुराको अगुवाई गर्यो। चौथो, त्यसो गरे बापत 72 साल वैशाखमा विनाशकारी भूकम्प गएको मुलुकमा संविधान जारी भएको असोज 3 गतेपछि भूकम्पको 6 महिना बित्दा नबित्दै नाकाबन्दी लाग्यो। पेट्रोलियम पदार्थ आउँदैन, खाद्यान्नहरू आउँदैन, जीवन प्रदायक औषधिहरू समेत पनि रोक्ने प्रयत्नहरू भए। नेपाली कांग्रेस जस्ता कतिपय पार्टीहरू नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्ने हिम्मत राख्दैन थिए, आँट गर्दैन थिए। त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली जसले भारतबाट निम्ताउँदा समेत जबसम्म नाकाबन्दी अन्त्य हुँदैन तबसम्म म तपाईको मुलुकमा भ्रमण गर्न र मेजबानी खान आउन सक्दिनँ, सबभन्दा पहिले नाकाबन्दी अन्त्य गरियोस् भनेर यो नाकाबन्दीको अन्त्य गर्ने कुराको अगुवाई नेकपा एमाले गर्यो। चौथो, पाँचौं, यो भूपरिवेष्टित देश यसले सबैतिरबाट समुद्रसम्म पुग्न पाउने पारवन सुविधा पाउनु पर्थ्यो, तर त्योभन्दा अगाडिका शासकहरूले कहिल्यै पनि त्यो कुराका निम्ति प्रयत्न गरेनन्। यही नेकपा एमालेको नेतृत्वमा हामीले चीनसँग पारवन सन्धि गर्यौं, पारवन प्रोटोकलमा हस्ताक्षर गर्यौं। चीनबाट 4वटा समुद्री बन्दरगाह र 3वटा सुक्खा बन्दरगाहहरू हुँदै अब नेपालले भारतको बाटो भएर पनि चीनको बाटो भएर पनि समुद्रसम्म पुग्ने निर्बाध अधिकार प्राप्त गरेको छ। अब कहिल्यै नेपालमा नाकाबन्दी हुँदैन, नाकाबन्दी नहुने कुराको सुनिश्चितता यही पार्टीको अगुवाईमा हामीले गर्यौं। देशहरू ठुला होलान् अथवा साना, धनी होलान् अथवा गरिब, सम्पन्न होलान् अथवा विपन्न, तर देशहरूको सार्वभौम सत्ता बराबर हो। कोही ठुलो दाइ र कोही सानो भाइ भन्ने हुँदैन राष्ट्रहरूको सम्बन्धमा भनेर यो सार्वभौम समानताको प्रत्याभूति हामीले गर्यौं। आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई हामीले पूर्ण रूपले अन्त्य गर्यौं र नेपालको शिरलाई हामीले ठाडो बनायौं। अघि कमरेडले भन्नुभयो जस्तै गुमेका भूभागहरू लिम्पियादुरा, लिपुलेक, कालापानी जस्ता भूभाग समेटेर नक्सा प्रकाशन गर्यौं र ती भूभाग नेपाललाई तत्काल फिर्ता हुनुपर्छ भनेर हामीले वार्ताको टेबलमा राख्यौं। नेकपा एमालेको नेतृत्वमा यी कामहरू अगाडि बढे। पार्टी राष्ट्रिय राजनीतिको केन्द्र भागमा पुग्यो। कुनै बेला नेकपा एमालेको अवस्था कस्तो थियो तपाईहरुलाई सबैलाई सम्झना छ। 2064 सालको संविधान सभाको निर्वाचनको परिकल्पना गर्नुस् त। 240 निर्वाचन क्षेत्र थिए त्यति बेला। 240 क्षेत्रमा पार्टी चुनाव लड्दा हामीले जितेको सिट जम्मा 33। शक्तिशाली महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल। रोजी 2टा अथवा 2टा भन्दा बढी निर्वाचन क्षेत्रमा लड्न पाइन्थ्यो। उहाँ लड्नु भएको थियो रौतहट 1 र काठमाडौँ 2 मा। महासचिव त हार्नुभयो, पार्टी खुम्चिएर 33 सिटमा आयो। त्यो अवस्थाबाट हामीलाई खुलेआम चुनौती दिन्थे त्यति बेला माओवादी र कांग्रेसका नेताहरू। देशमा 2टा कित्ता छ, एमाले कुन कित्तामा लाग्छ? एमाले माओवादी कित्तामा लाग्ने कि कांग्रेस कित्तामा? एमालेको लिङ्ग कुन हो? हामीलाई खुलेआम चुनौती दिइन्थ्यो। त्यस्तो अवस्थाबाट आज नेकपा एमाले राष्ट्रिय राजनीतिको केन्द्र भागमा छ। सरकारमा होस् वा प्रतिपक्षमा फरक पर्दैन। नेकपा एमालेसँग एक्लै लड्ने सामर्थ्य नभएर आज 5-5 वटा दलहरू, ती दलहरू पनि कस्ता छन्? जेठी माग्छे पानी, कान्छी माग्छे घाम, म एउटा बुढो कतातिर जाउँ भने जस्तो। चित्रबहादुर केसीजीलाई संहिता सुन्नै हुँदैन। उपेन्द्र यादवजीलाई
अहिलेको 7वटा प्रदेशले पुगेकै छैन, उहाँ 11वटा 12वटा बनाउन चाहनुहुन्छ। तर एउटै हलमा नारिएर हिँड्नु भएको छ, के कुन बारी जोत्न हो थाहा छैन। यो अवसरवादी गठबन्धन हो। यो अवसरवादी गठबन्धन यस कारणले निर्माण भएको हो कि नेकपा एमालेसँग एक्लै लड्ने सामर्थ्य उहाँहरू कसैसँग छैन। आज पनि 22 जना 23 जना सांसदहरू चोइटिएर जाँदाखेरि पनि प्रतिनिधि सभामा 49 सिट सहित नेकपा एमाले एक्लै छ। त्यस मुनिको नेपाली काङ्ग्रेससँग जम्मा 61 सिट छ। काङ्ग्रेसले हामी बराबर हुन अर्को सिँगै पार्टीलाई एकता मान ल्यायो भने मात्रै बल्ल एक नेकपा एमालेसँगको बराबरी हुन्छ। यस ढङ्गले राष्ट्रिय राजनीतिलाई हामीले केन्द्रभागमा स्थापित गर्यौं र 62-63 को परिवर्तनपछि मुलुकमा संविधान निर्माण भएपछि अब एक ढङ्गले राजनीतिक क्रान्ति पुरा भयो। अब मुलुकमा आर्थिक सामाजिक रूपान्तरण र समृद्धि हामीले स्थापित गर्नुपर्छ। यो क्रान्तिको लाभ यदि जनताले प्राप्त गर्न सकेनन् भने कुराले मात्रै जनताको पेट भरिँदैन। अब गणतन्त्र प्रत्येक भोका किसानहरूको गाँसमा, प्रत्येक वृद्ध बाआमाहरूको वृद्ध भत्तामा, प्रत्येक स्कुल जान नपाएका नानीहरूको स्कुलसम्मको पहुँचमा, प्रत्येक बिरामी नागरिकको निःशुल्क औषधि उपचारमा, घर नभएका सुकुम्बासीहरूलाई त्यो गणतन्त्र घर बनेर आउनुपर्छ। फुसको छाना भएका गरिब विपन्न नागरिकहरूको आँगनमा त्यो गणतन्त्र जस्ताको छाना भएर आउनुपर्छ। अर्थात् अबको हाम्रो प्राथमिकता, अबको हाम्रो एजेन्डा आर्थिक विकास र समृद्धि हुनुपर्छ भनेर हामीले विकासको बहसलाई अगाडि बढायौं। धेरै वर्षदेखि हामीले विकासका सपनाहरू देख्न छोडेका थियौं। मुलुकमा पनि विकास हुन्छ र हाम्रो देशमा पनि रेल आउँछ र नेपालको पनि पानी जहाज हुन्छ र नेपालमा पनि काठमाडौँ बाहेक अन्त पनि अन्तर्राष्ट्रिय विमानस्थलहरू हुन्छन् र हामीलाई त विकासका सपनाहरू देख्नबाट समेत वञ्चित गरिएको थियो। नेपाल यस्तो यो कहिल्यै बन्दैन। जब भूकम्पले थिलो थिलो भयो अब सिद्धियो नेपाल, यो ढङ्गका निराशाका गीतहरू हामीलाई सुनाइन्थ्यो। तर यही नेकपा एमाले हो, यही नेकपा एमालेको सरकार हो जसले भूकम्प गएको बेलामा पनि 50,000 भन्दा बढी स्वयंसेवकहरू परिचालन गरेर 3 महिनासम्म भूकम्प पीडितहरूका बस्ती बस्ती खटाएर हामी रित्तो हात झन्डै 27,000 घर टहरा बनाएर फर्केका थियौं। यही पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकारले गएको 3 वर्षमा विकास र समृद्धिको एउटा नयाँ अभियान, नयाँ लहर सुरु गर्यो। निश्चय नै हामीले योभन्दा धेरै राम्रो गर्न सक्थ्यौं होला। पार्टीले पूर्ण रूपले सहयोग गरेको भए, सबै खालको वातावरण मिलेको भए, तर पनि हामीले यही 3 वर्षको अवधिमा नेपालको निधारमा लागेको अल्प विकसित लिस्ट डेभलप्ड एलडीसी भन्ने कलङ्कको टीका हटाएर नेपाललाई विकासशील देशको दर्जामा उठाएका छौं। देशलाई भूकम्प पीडितहरूका 7 लाख भन्दा बढी घरहरू बनाएर उहाँहरूलाई घरभित्र, सुरक्षित घरभित्र फर्काएका छौं। दरबार रानी पोखरी, दरबार हाई स्कुल जस्ता आइकोनिक चिजहरू बनाएका छौं। भूकम्पले थलो परे पनि देश झुकेको छैन, देश भत्किएको छैन भन्ने एउटा मनोबल निर्माण गरेका छौं। यो ढङ्गले हामीले मुलुकलाई अगाडि बढाउँदै थियौं। मैले जोड्न खोजेको कुरा के हो भने सर्वोच्च अदालतले समेत परामर्श दिनुपर्ने, एक्लै नसकेर 5-5 वटा दलहरू मिलेर गठबन्धन बनाउनु पर्ने, यी सबै परिस्थितिको निर्माण केवल केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनका निम्ति मात्रै होइन। यो प्रयास नेकपा एमालेको नेतृत्वमा गएको केही वर्ष यतापट्टि हामीले हासिल गरेका उपलब्धिहरूलाई ध्वस्त पार्ने, मुलुकलाई फेरि अस्थिरतातिर धकेल्ने, मुलुकलाई फेरि एउटा अन्यलतिर धकेल्ने यो स्थितिका निम्ति तर्जुमा गरिएको हो। यो पश्चगामी प्रतिगमनकारी एउटा दिशातिर मुलुकलाई लैजाने प्रयत्न हो। झ्याट्टै हेर्दा
नेकपा एमाले सरकारबाट बाहिरिनु पर्दा पो कमरेडले यस्तो भनिरहनु भएको हो कि भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। त्यो सही होइन कमरेडहरू। यो नेकपा एमाले अथवा यो नेकपा आज 72 वर्षको भयो, 73 वर्षमा लाग्यो। गएको वैशाख 9 गतेदेखि यो पार्टी स्थापनाको देखि आजसम्मको अवधिमा 36 वर्ष त पार्टी पूर्ण रूपले प्रतिबन्धित अवस्थामा भूमिगत अवस्थामा काम गर्यो। सरकार त धेरै टाढाको कुरा थियो। पञ्चायतको 30 वर्षले मात्रै राजाले मात्रै होइन, काङ्ग्रेसले हामीलाई 2008 सालमा प्रतिबन्धित गरेर 5 वर्ष हामी काङ्ग्रेसको शासनमा भूमिगत हुन बाध्य भएका थियौँ। 36 वर्ष प्रतिबन्धित अवस्थामा काम गरेको र बहुदल आएको 36 वर्षमध्ये 20 वर्ष प्रतिपक्षमा बसेको पार्टीलाई हामी प्रतिपक्षमा रहनु परेका कारणले हामी आवेगमा आएर, उत्तेजनामा आएर, अलिकति आक्रोशित भएर यी कुराहरू भनिरहेका छैनौँ। सरकारबाट त हामीलाई के छ र? 2052 साल भदौ 12 गते पनि हटाइएकै हो अदालतकै आदेशबाट मनमोहन अधिकारी त्यो लोकप्रिय प्रधानमन्त्रीलाई। तर त्यसले के फरक पार्यो? त्यसको 2 वर्षपछि हामी शानदार ढङ्गले कमब्याक गऱ्यौँ। स्थानीय चुनावमा हामीले झन्डै 2/3 हासिल गऱ्यौँ 2054 सालमा। सरकारबाट हटेको पीडा होइन। सरकारबाट त केपी शर्मा ओलीलाई 2073 साल साउन 9 गते पनि यिनै कमरेडहरू बसेर प्रचण्ड, माधव नेपाल, जलनाथ खनाल लगायतका नेताहरूले नै दाउपेच गरेर 9 महिना त्यो सरकार जसले नाकाबन्दीको सामना गर्यो, जसले चीनसँग पारवन सन्धि गर्यो, त्यो सरकारलाई 9 महिनामै जबरजस्त हटाएको होइन र? त्यसकारणले सरकारबाट हट्नु परेको कुरामा हामीलाई रत्तिभर कुनै पीडाबोध पनि छैन, पश्चाताप पनि छैन। हाम्रो चिन्ता मुलुकलाई जुन दिशातिर धकेल्न खोजिँदैछ त्यो दिशातिर हो। हेर्नु त, गएको साउन 15 गते दार्चुलाका जयसिंह धामी तोइनबाट महाकाली तर्दै गर्दा भारतीय एसएमसीहरूले तुइन छुडाइदिएका कारणले महाकाली नदीमा खसेर बेपत्ता भए। आज 34-35 दिन भयो, सरकार चुइक्क बोल्दैन। हिजो सुन्नुभयो नि भारतका विदेश मन्त्रालयका प्रवक्ताको, समाचारमा सुनेको नेपाल सरकारले अहिलेसम्म केही भनेकै छैन। नागरिक मारिएका छन् अथवा बेपत्ता पारिएका छन्, सरकार चुइक्क बोल्दैन। हो, यही गर्नको निम्ति केपी ओलीको सरकारलाई हटाइएको हो। यही लज्जास्पद एउटा आत्मसमर्पणका निम्ति केपी ओलीको सरकारलाई हटाइएको। समस्या भारतसँग छ। समस्या लिपुलेक, लिम्पियादुरा, कालापानी फर्काउनु पर्ने छ। साझा न्यूनतम कार्यक्रममा उहाँहरूले के लेख्नुभयो? लिपुलेक, लिम्पियादुरा, कालापानीको समस्या समाधान गर्ने समस्या हो त्यो त नेपालको जग्गा हो नि, नेपालको भूमि हो, त्यसलाई समस्या भन्नुभयो उहाँहरूले। अनि कार्यदल बनाउनु भयो कहाँ? चीनसँग सीमा समस्या छ, त्यसलाई समाधान गर्ने भनेर अस्ति कार्यदल बनायो। यो सरकार कतातिर हिँड्दैछ, यो सरकारको कसलाई सेवा गर्दैछ भन्ने कुरा बुझ्न योभन्दा बढ्ता केही उदाहरणहरू चाहिन्छ र? चाहिँदैन। सरकार आएपछिको पहिलो निर्णय के? देशमा आज झन्डै 11 लाख भूमिहीन सुकुम्बासीहरू छन्। 10 लाख अव्यवस्थित बसोबासीहरू छन्। वर्षौंदेखि जग्गा कमाएर बसेका छन्, तर हातमा लाल पूर्जा छैन। संविधान बनाउँदा हामीले भन्यौं प्रत्येक नेपाली नागरिकलाई आवासको हक हुनेछ, कोही पनि बेघरबार रहने छैन। अझै एक पाइला अगाडि बढेर लेख्यौं हामीले, दलितहरूको हकमा एकचोटिलाई दलितलाई जोत्ने जमिन दिइनेछ। हामीले कानुन पनि बनायौं, संविधानमा लेखिएको त्यही हक र कानुनमा भएको त्यही व्यवस्था कार्यान्वयन गर्नको निम्ति सरकारले देवी गेवालीको अध्यक्षतामा भूमि सम्बन्धी समस्या समाधान आयोग बनाएको थियो। त्यो आयोगले विभिन्न पालिकाहरूसँग सम्झौता गरेर उहाँहरूले छनौट गरिदिएका भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्न ठिक्क परेको थियो। तर सरकार भूमिहीनहरूको होइन, यो सरकार सुकुम्बासीको होइन, यो जमिनदारहरूको हो। सुकुम्बासीहरूले जग्गा पाए भने, सुकुम्बासीहरूले
आवाज पायो भने भोलि चुनावको बेलामा रक्सीहरू बाँडेर भोट जित्न सकिँदैन, उनीहरूलाई सधैँभरि एउटा खरिद बिक्री गर्न सकिँदैन भनेर लाल पूर्जा बाँड्न ठिक्क भएको बेलामा त्यो आयोग विघटन गरियो। यो सरकारले गर्यो के? तेस्रो काम, आइसकेपछि गरेको काम। अघि भ्रष्टहरूलाई कसरी संरक्षण गरिँदैछ त्यो त साथीहरूले बताइसक्नुभयो। अर्को म एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 1 गते सरकारले हतार एउटा अध्यादेश लिएर आयो। अहिलेको व्यवस्थामा पार्टी विभाजन गर्नका लागि केन्द्रीय कमिटीमा पनि 40% र संसदीय दलमा पनि 40% मात्रै भएर मात्रै बल्ल पार्टी फुटाउन पाइन्छ। त्यसो गर्न नसक्ने भएपछि केन्द्रीय कमिटीमा 20% वा संसदीय दलमा 20% भनेर रातारात यो संविधान विरोधी, यो लोकतन्त्र विरोधी, यो राजनीतिक स्थिरता विरोधी एउटा कदमको रूपमा हतार अध्यादेश ल्याइयो। त्यो अध्यादेशको शिकार आज नेकपा एमाले भयो, अर्को पार्टी भयो। माधव नेपालहरू त्यही चस्केलाबाट छिरेर उहाँहरूले एउटा गुट निर्माण गर्नुभयो, पार्टी निर्माण गर्नुभयो, पार्टी फुटाएर जानुभयो। नाम राख्नु भएको छ एकीकृत। जुन गोरुको सिङ छैन उसैको नाम तिखे भने जस्तो पार्टी फुटाउने नाम राख्ने एकीकृत। त्यो त आफ्नो ठाउँमा छ, त्यसको बारेमा म थप केही कुराहरू पनि भनौँला। सरकारको काम पार्टी फुटाउने, पार्टीहरूलाई विभाजित गर्ने, तर आगो नेकपा एमालेतिर सल्काउन खोज्नु भएको थियो। डर के भयो भने यो आगोले त यतैतिर पनि खाने बोक्याएर भनेपछि तपाईँलाई थाहा छ अहिलेसम्म झन्डै 2 महिना पुग्न लाग्यो, सरकारले पूर्णता पाएको छैन, सरकार विस्तार भएको छैन। 2टा कारणहरू छन्। एउटा कारण त्यहाँ जति जुट्नु भएको छ देश बनाउने होइन। अबको यो 1.5 वर्ष या 15-16 महिना जसरी हुन्छ सत्तामा पुग्ने, अब भोलि टिकट पाइने पनि होइन, चुनाव जितिने पनि होइन। त्यसमा उनीहरूले जति सकिन्छ बर्मलुट गर्ने। सबैलाई मन्त्री चाहिएको छ, मन्त्री दिलाउने आशमा पार्टी फुटाइएको छ। दोस्रो, मन्त्री नपाउँदाको भोलिपल्ट, मेरो शब्द होइन, माधव नेपालले अलि अस्ति भन्नुभएको थियो नि, सरकारमा जान साथीहरूले दाम्लो छुडाइरहेछन्। बल्ल बल्ल दाम्लाले बाँधिरहनु भएको छ, कति बेला दाम्लो चुड्ने हो थाहा छैन। अनि उहाँहरू अहिले के दाउमा हुनुहुन्छ भने हतार अध्यादेश निस्तेज पार्ने 22 गतेपछि, ताकि त्यतातिर त्यो गोठमा होलिसकेका साथीहरू फेरि फुटेर अर्कोतिर जान नपाउन्, त्यसपछि बल्ल मन्त्रीमण्डल विस्तार गर्ने। योभन्दा लज्जास्पद, योभन्दा लोकतन्त्रको उपहास गर्ने विषय के हुन सक्छ? पार्टीहरू बन्ने विचारले हो, पार्टीहरू बन्ने आस्थाले हो, पार्टीहरू बन्ने एउटा आदर्शले हो। नेताहरू 14 वर्षसम्म जेल बस्नुभयो, 17 वर्षसम्म जेल बस्नुभयो। त्यति बेला कुनै मन्त्री पदले आकर्षण गरेर त्यो पार्टीमा उहाँहरू टिक्नु भएको थिएन। माओवादी कतिपय नेता युवाहरू गोली खान तयार हुनुभयो, त्यो कुनै पद प्राप्तिका निम्ति थिएन। पार्टी बन्ने भनेको आदर्शले हो, त्यो कुनै आदर्श छैन। यो ढङ्गले वर्तमान सरकार पार्टीहरू विभाजित गर्ने, किसानहरूको, भूमिहीन किसान सुकुम्बासीहरूको छातीमा बुट प्रहार गर्ने, आफ्नो नागरिक मारिँदा चुइक्क नबोल्ने, यो बाटोबाट अगाडि बढ्न खोजेको छु। मैले भनेको त्यस कारणले यो परिवर्तन सामान्य सरकार परिवर्तन मात्रै होइन, यो मुलुकको राजनीतिको धारलाई परिवर्तन गर्न गरिएको प्रयास हो, जसलाई हामी कुनै अर्थमा पनि सफल हुन दिने छैनौँ। कमरेडलाई म आश्वस्त तुल्याउन चाहन्छु, आज मुलुकलाई जुन बाटोतिर धकेल्ने प्रयत्न भएको छ त्यो कदापि पनि सफल हुन दिइने छैन। झ्याट्टै हेर्दा अहिले मुलुकमा अलिकति प्रतिकूल परिस्थिति निर्माण भएको देखिन्छ। मैले अघि पनि भने 2075 साल जेठ 3 गते हामीले
नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाएर नेकपा बनाएका थियौँ। झन्डै 2/3 पुगेको थियो संसदमा हाम्रो उपस्थिति। आज त्यो पार्टी एकता खण्डित भएको छ। भङ्ग पनि म भन्दिनँ, त्यो खण्डित किन भएको छ भने प्रचण्ड लगायत केही नेताहरू त्यो एकताबाट बाहिरिनु भएको छ। तर कमरेड रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायत नेताहरू र माओवादी आन्दोलनको एउटा ठुलो हिस्सा आज पनि नेकपा एमालेमै छ। यो नेकपा एमाले शब्दमा, नाममा नेकपा एमाले भए पनि यो नेकपाकै निरन्तरताको पार्टी हो। नेकपाको विरासत हामीले बोकेर अगाडि बढिरहेका छौँ। यसले आन्दोलनका दुईटै धारलाई समेटेर अगाडि बढिरहेको छ। माधव नेपालहरू पार्टीबाट अलग हुनुभएको छ। तर्कहरू के छन्, आधारहरू के छन्? हाम्रो पार्टीभित्र के अरे हामीलाई अपमान गरियो, हामीलाई उचित सम्मान दिइएन। व्यक्तिको सम्मान या असम्मान, व्यक्तिको या मान अथवा अपमानले पार्टी बन्ने या बिग्रिने भन्ने हुन्छ? हामीले हेर्नुपर्ने त देशको मान बढ्यो कि बढेन भन्ने कुरामा हो कि होइन? लिम्पियादुरा लिपोले कालापानी समेटेर चुच्चे नक्सा बनाउँदा देशको मान बढेको कुरामा उहाँहरूलाई चिन्ता भयो? भएन। उहाँहरूलाई चिन्ता मेरो मान नथपिएकोमा, अध्यक्षको बराबरको उस्तै रातो सोफा नराखिएकोमा, उत्तिकै हाराहारीको दर्जा नदिएकोमा भयो। महाधिवेशन पराजित हुँदाखेरि पनि उहाँहरूलाई पार्टी अध्यक्ष नै चाहियो। यसरी पार्टी बन्दैन। यो पार्टी बनाउने कुनै वैचारिक, सैद्धान्तिक, राजनीतिक आधारबाट निर्माण भएको यो विषय पनि होइन। यो त कुण्ठा, असन्तुष्टि, आक्रोश, व्यक्तिगत प्रतिशोध र तुस केही नेताहरूमा पलायो। केही नेताहरूमा त्यो पलाएको त्यो तुसमाथि कमरेड प्रचण्ड जहिले पनि आगो रोप्न सिपाहीहरू हुनुहुन्छ, उहाँले आगो झोस दिनुभयो। अनि त्यस कुरामा विभिन्न शक्ति केन्द्रहरू रमाए। नेकपा एमालेलाई कमजोर गर्न पाए मात्रै नेकपा एमालेको, नेकपा नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई कमजोर गर्न सकिन्छ, नेपालको सामाजिक रूपान्तरणको अभियानलाई कमजोर गर्न सकिन्छ, नेपालको समृद्धिको अभियानलाई कमजोर गर्न सकिन्छ भन्ने विभिन्न शक्ति केन्द्रहरूले ठाने। ती शक्ति केन्द्रहरूको ओत, प्रचण्डको उक्साहट र माधव नेपाल लगायतका केही नेताहरूको कहिल्यै तृप्त नहुने कुण्ठा 15 वर्ष अविच्छिन्न नेतृत्वमा बस्नु। कसरी चल्यो पार्टी, पार्टी कहाँ पुग्यो हामी सबैलाई थाहा छ। तर कमरेड केपी ओली नेतृत्वमा पुगेको त जम्मा एकपटक हो नि त। 71 साल साउन 1 गते 9औं महाधिवेशनमा उहाँ अध्यक्ष निर्वाचित हुनुभएको थियो। पार्टी एकीकरण नभएको भए 76 सालमै महाधिवेशन भएर सायद उहाँ बिदा भइसक्नुहुन्थ्यो होला, या पार्टी एकीकरण कायम रहेको भए अस्ति चैतमा महाधिवेशन हुन्थ्यो, एकता महाधिवेशन, उहाँ बिदा हुनुहुन्थ्यो। तर एउटा नेतालाई एउटा महाधिवेशनको कार्यकालभरि पनि फुल टर्म काम गर्न नदिने, एउटा प्रधानमन्त्रीलाई एउटा चुनावबाट अर्को चुनावसम्म ढुक्कसँग काम गर्न नदिने, 1 वर्ष नाग्यो कि त एकदम जलन पैदा हुने, कति बेला सरकारबाट हटाउनु, 6 महिना आलो पालो गरेर हुन्छ कि 9 महिना आलो पालो गरेर हुन्छ कि, यो भागभण्डाको राजनीति, यो अस्थिरताको खेल। बस अहिलेको पार्टी विभाजनको पछाडि यिनै तत्त्वहरू, यिनै प्रवृत्तिहरूले काम गरेका छन्। यसमा कुनै सिद्धान्त छैन, यसमा कुनै विचारधारा छैन। त्यसकारणले यो टिक्ता पनि टिक्दैन। नेकपा एमालेको जगमा बनेको त्यो जनाधारबाट निर्वाचित केही नेताहरू अहिले उता जानुभएको छ। हाम्रो आग्रह छ गलत बाटो नजानुहोस्। तर यो कुराबाट हामी धेरै किन विचलित छैनौँ भने अबको 1.5 वर्ष, अबको 15-16 महिनापछि त चुनाव हुनु त अनिवार्य छ। आज त चुनाव हुन नदिएर जबरजस्त चुनावको ढोका थुनेर हामीले के भनेका थियौँ र जम्मा जम्मी प्रतिनिधि सभाले राम्रोसँग काम गर्न सकेन। प्रतिनिधि सभा एउटा समृद्धिको बहस गर्ने थलो हुनु पर्थ्यो, तर त्यहाँ
नेताहरूका कुण्ठाहरू मात्रै पोखिन थाले। सरकार गठन र विघटनको एउटा अस्थिरताको खेल जस्तो बन्न थाल्यो। यो पुरानो जनादेशले काम गरेन। अब ताजा जनादेशमा जाउँ र जनताले जे भन्छन् त्यही आधारमा अगाडि बढौँ भनेको जम्मा जम्मी यही। तर त्यो जनादेशको बाटो जबरजस्ती थुनेर प्रतिसभा पुनर्स्थापना गरियो। ठिक छ, प्रतिसभा पुनर्स्थापना भयो, तर के मुलुकका समस्याहरूको बारेमा त्यहाँ बहस भएको छ? के ती समस्याहरू समाधान गर्न प्रतिसभालाई दिइएको छ? हिजो फागुन 11 गते अदालतले संसद पुनर्स्थापना गरेपछि फागुन 11 देखि लिएर जेठ 8 गतेसम्मका घटनाक्रम पनि हामीलाई थाहा छ। अस्ति असार 28 गते प्रतिसभा पुनर्स्थापना भएर साउन 3 गते बैठक बसेपछि अहिले भदौसम्मका घटनाक्रमहरू पनि थाहा छ। प्रतिसभालाई मुलुकको समस्या समाधान गर्ने थलोको रूपमा विकसित गर्न दिइएको छैन। किनभने हाम्रो देशमा केही नेताहरू यस्तो हुनुहुन्छ जसको सत्ताको तिर्खा जति बोतल पानी हालिदिए पनि, जति जार पानी हालिदिए पनि त्यो तिर्खा कहिल्यै मेटिँदैन। त्यसकारणले प्रतिसभालाई सत्ताको थलो, सत्ता प्राप्तिको थलो बनाइएको कारणले आज मुलुकका समस्याहरू यो ढङ्गले अगाडि आएका छन्। म यहाँहरूलाई यति निवेदन गर्न चाहन्छु, अहिले हामीले बेहोर्नु परेका धक्काहरू अस्थायी हुन्। नेकपा एमाले यस्तो धक्का विगतमा पटक पटक बेहोर्दै आएको छ। 2050 साल जेठ 3 गते आन्दोलन उत्कर्षमा रहेको बेला जननेता मदन भण्डारी र कमरेड जीवराज आश्रितको षड्यन्त्रपूर्ण ढङ्गले हत्या गरियो दासढुङ्गामा। कैयौँलाई लाग्यो अब आन्दोलन सकियो। विपक्षीहरूमा एउटा ठुलो खुसियाली छायो अब एमाले सिद्धियो भनेर। तर हामी धुलो टकटकाएर उठ्यौँ, घाउहरू सुमसुम्याएर उठ्यौँ र 51 सालको मध्यावधि निर्वाचनमा पहिलो शक्ति बनेर आयौँ। 52 सालमा फेरि त्यस्तै धक्का लाग्यो नेकपा एमालेमाथि। 9 महिना लोकप्रिय काम गर्दै गरेको सरकारलाई जबरजस्त हटाइयो। धेरैलाई लाग्यो अब एमाले कहिल्यै सरकारमा फर्किँदैन। हामी 54 सालमा स्थानीय चुनावमा झनै सशक्त भएर फर्क्यौँ। एमालेको बहुमतको सरकार बन्ने एउटा स्पष्ट आधार थियो। त्यो आधार हुँदै गर्दा 54 सालमा यसै गरी पार्टीलाई विभाजित गरियो। नारा ठुला ठुला थिए त्यति बेला पनि, राष्ट्रवादका नारा, महाकाली सन्धिका नारा, के नाराहरू। नेकपा एमाले कमजोर भएन। 56 को निर्वाचनमा हामी फेरि 1/3 भन्दा बढी संख्या सहित सदनमा उपस्थित भयौँ। बहुमत त ल्याउन सकेनौँ, तर नेकपा एमालेलाई कमजोर बनाउने प्रयत्न फेरि पनि असफल भयो। 63-64 पछि यस्तो भयो एक अवस्थामा मानौ जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन् अथवा आखिर श्रीकृष्ण रहेछ एक भने जस्तो गरी जताततै माओवादी। एमाले त सिद्धियो। धेरै सम्पादकहरूले सम्पादकीय लेख्नुभयो, धेरै लेखकहरूले स्तम्भ लेख्नुभयो, धेरै ज्योतिषहरूले भविष्यवाणी गर्नुभयो एमाले सिद्धियो भनेर। त्यो हावामा त्यस पछाडि अर्को हावा बग्यो, जातीयताको हावा, क्षेत्रीयताको हावा। त्यो हावामा हाम्रा धेरै नेताहरू बग्नुभयो। अशोक राई पार्टीको उपाध्यक्ष बगेर जानुभयो, रामचन्द्र झा तराईको जल्दो बल्दो नेता बगेर जानुभयो, राजेन्द्र श्रेष्ठ यहाँ उपत्यकाको एकदम पुरानो नेता बगेर जानुभयो। धेरैले गीत गाए त्यति बेला पनि। नेकपा एमाले त सिद्धियो। तर 70 को चुनावमा नेकपा एमाले अझ सशक्त बनेर आयो। 74 को निर्वाचनको मैले कुरा गर्नु पर्दैन। मैले भन्न खोजेको नेकपा एमालेका निम्ति आँधी तुफान, नेकपा एमालेका निम्ति केही नेताहरूको बहिर्गमन कुनै नौलो कुरा होइन। हामीलाई एउटै चिन्ता छ, हाम्रो निष्ठा जनता र देशप्रति रत्तिभर कमजोर हुन नपाओस्। हाम्रो एउटै चिन्ता देश र जनताको नजरमा नेकपा एमाले सधैँ सम्मानित होस्। हाम्रो शक्ति
संसदका अङ्कगणितमा होइन, जनताको बहुदलीय जनवादको विचारमा छ। हाम्रो शक्ति कुनै ढङ्गले कृत्रिम ढङ्गले निर्माण गरिएको अरू कुनै सङ्ख्यामा होइन, हामीले जनताको मन जित्ने गरी गरेका काम र जनताको हृदयमा छ। सिंहदरबारको कुर्सी कहिले आउँछ कहिले जान्छ। हामीलाई तपाईहरू कार्यकर्ताहरूको र तपाईहरू जनताहरूको मनको कुर्सीबाट बाहिरिन नपाए पुग्यो र हामी त्यो कुर्सीबाट कहिल्यै बाहिर भएका छैनौँ। अनि त्यही शक्ति हो जसले नेकपा एमालेलाई फेरि पुरानै ठाउँमा फर्काउनेछ। त्यसकारणले म कमरेडलाई सारमा निवेदन गर्न चाहन्छु, अहिलेका धक्काहरूबाट, अहिलेका यी घटनाहरूबाट रत्तिभर विचलित नहुनुहोस्। जससँग शक्ति छ त्यसकै विरुद्ध मोर्चाबन्दी हुने हो, जससँग शक्ति छ त्यसकै विरुद्ध घेराबन्दी हुने हो। नेकपा एमालेमा छ शक्ति सामर्थ्य, त्यही कारणले यसका विरुद्ध घेराबन्दी भएको छ र यसलाई चिरेर हामी अगाडि बढ्छौँ। मेरो आग्रह छ कमरेडहरूलाई, यो बीचमा नेकपा एमालेको सङ्गठनात्मक जीवन धेरै अस्तव्यस्त भयो। पार्टी एकीकरण पश्चात हाम्रा नियमित बैठकहरू हुन पाएनन्, हाम्रा प्रशिक्षणहरू हुन पाएनन्, सदस्यता नवीकरण भएन, जनसङ्गठनहरू परिचालित भएनन्। नेकपा एमाले कस्तो पार्टी हो भने जहाँ जनताको समस्या त्यहाँ एमाले। भूकम्पले घर भत्कियो, दौडेर नेकपा एमाले पुग्छ। बाढीले खेत बगाउँछ, दौडेर नेकपा एमाले पुग्छ। महिलामाथि यौन हिंसा हुन्छ, न्यायका लागि बलात्कारीहरूलाई, दुराचारीहरूलाई कारबाही गर्न सबभन्दा अगाडि नेकपा एमाले झन्डा लिएर पुग्छ। दलितमाथि विभेद हुन्छ, सबभन्दा पहिले उनीहरूका सम्मानका लागि नेकपा एमाले आवाज उठाउँछ। यसरी आन्दोलनबाट जन्मिएको पार्टी हो। यो बीचमा हामी त्यसरी जनतासँग जोडिएन पाएनौँ। हाम्रा पार्टी बैठकहरू खास गरेर केन्द्रका कहिले पनि यी विषयहरूमा केन्द्रित हुन पाएनन्। बैठक भयो, रडाको सुरु हुन्छ। कसको सोफा ठुलो, कसको सोफा सानो, कसको कुर्सी आरामदायी, कसको कुर्सी अलिकति अप्ठ्यारो, कसको मर्यादा 1 नम्बर, कसको मर्यादा 4 नम्बर। देशको मर्यादातिर, जनताको मर्यादातिर, देशको सम्मानतिर, जनताको सम्मानतिर होइन। पार्टी यही अन्तरङ्ग एउटा किचलोमा फस्दै गएको थियो। अहिले अब नेकपा एमालेलाई पुरानै ठाउँमा फर्काउनुपर्छ। हिजोको जस्तै एकदमै जल्दो बल्दो पार्टी, जनतालाई समस्या पर्यो, सिट्ठी फुक्यो कि त नेकपा एमालेको पल्टन गुरुरुर दौडेर त्यहाँ पुग्यो। यो ढङ्गको पार्टी। जनतालाई अप्ठ्यारो पर्यो, कसैले भन्नु नपर्ने, त्यहाँ नेकपा एमाले पुगेको छँदैछ। पहिले पहिले हामीले गीत गाउँथ्यौँ, टाढैबाट चिनियो ढाका टोपी लाउनेलाई भने जस्तो। जब अप्ठ्यारो पर्छ ढाका टोपी लाएको जस्तै गरी चिनिने गरी नेकपा एमाले त्यहाँ पुग्ने, यो गतिशीलतामा नेकपा एमालेलाई लैजान जरुरी छ। यसो भनिरहँदा एउटा तथ्यलाई म कमरेडलाई फेरि दोहोऱ्याउन चाहन्छु। नम्बर 1, अघि पनि मैले भने अदालतको फैसलाले नेकपा एमाले र नेकपा माओवादी अलग अलग हुनु परेको भए पनि यो नेकपा एमाले नेकपाकै निरन्तरताको पार्टी हो। यो पार्टीमा आज माओवादी आन्दोलनबाट जन्मिनुभएका, खारिनुभएका थुप्रै नेता कमरेडहरू हुनुहुन्छ। यो नै एउटा एकीकृत पार्टी हो। पहिलो तल पार्टी निर्माण गर्दा, अभिव्यक्ति दिँदा, बोल्दा, समेट्दा सबै कमरेडहरूलाई आज हामी हिजोको नेकपा एमाले र माओवादी केन्द्रका असल पक्षहरू मिलेर बनेको एउटा एकीकृत पार्टी हो भन्ने कुरालाई हामीले लैजानु जरुरी छ। एक। दोस्रो, नेकपा एमालेभित्र लामो समयदेखि आन्तरिक कचिङ्गलहरू सुरु भयो। माधव कमरेडको लक्ष्य त्यो रहेछ, पार्टी फुटाउनु रहेछ। हामीले हर सम्भव प्रयत्न गऱ्यौँ, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि। हुँदै जाँदा महादेव सुन पराजित नेतालाई ल भइहाल्यो, दोस्रो अध्यक्ष, दोस्रो वरियताको अध्यक्ष बनाएर पार्टी बच्छ भने त्यो पनि गरौँ भनेर भनियो। उहाँको उद्देश्य बेग्लै रहेछ, उहाँ अलग्गिएर जानु।
तर यो भित्रका धेरै अन्यलहरूलाई चिर्दै हामीले अस्ति असार 27 गते एउटा फैसला गर्यौं। नेकपा एमालेलाई पार्टी एकीकरणभन्दा अगाडि 2075 साल जेठ 2 गतिको अवस्थामा फर्काउने भनेर। त्यही अनुसार आज पार्टी त्यो अवस्थामा फर्किएको छ र यो निर्णयसँगै पार्टीमा कमरेड अष्टलक्ष्मी साक्य, युवराज गेवाली, भीम रावल, घनश्याम भुषाल, योगेश भट्टराई, भीमाचार्य, गोकर्ण विष्ट लगायतका, रघु पन्त लगायतका नेता कमरेडहरू यो पार्टीको एकताको मूल प्रवाहमा समेटिनु भएको छ। पार्टी पुनः एकताबद्ध भएको छ। अस्ति हामीले भदौ 8 गते स्थायी कमिटी र भदौ 10 गते केन्द्रीय कमिटीको बैठक बसेर पार्टीलाई एकताबद्ध बनाएका छौँ। केही नेताहरू बाहेकको लडाईँ छैन। हाम्रो लडाईँ देश र जनताको हितमा हो, देश र जनताको पक्षमा हो। हामी आवश्यक पर्छ भने तल प्रचण्ड कमरेड अलग भए पनि नेकपा माओवादी केन्द्रका धेरै नेता कमरेडहरू आज यो एकताको मूल प्रवाहलाई पनि समर्थ्दै अगाडि बढ्ने। लामो समय पार्टीमा सदस्यता नवीकरण हुनु पाएको थिएन। कमरेडहरूले असोज मसान्तभित्र महाधिवेशन गर्नेछौँ। यी कामहरू सहित अब पार्टीलाई हामीले गतिशील बनाउँछौँ, चलायमान बनाउँछौँ, ऊर्जावान बनाउँछौँ र आउने फागुन चैतमा हुने स्थानीय तहको निर्वाचनमा हिजो पनि हामी एक्लै लडेका हौँ। तपाईँहरूलाई थाहै छ त्यति बेला कांग्रेस र माओवादीको गठबन्धन थियो। पहिलो चरणको चुनाव गर्दा सायद प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। दोस्रो तेस्रो चरणको चुनावमा शेरबहादुर देउवा चुनाव लड्दै को नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले गठबन्धन गर्नुभएको थियो। एक्लै जित्ने आँट भएन। भरतपुरमा उपाय केही नलाएर, बत्ती निभाएर, मतपत्र च्यातेर, चबाएर, निलेर, उत्पात गरेर, त्यति गर्दाखेरि पनि नेकपा एमाले त्यो चुनावमा एक्लै झन्डै 44% बहुमत सिट सहित पहिलो शक्ति बनेको थियो हिजोका दिनहरूमा। आज त हामीले 4 वर्ष 5 वर्ष स्थानीय तहमा काम गरेर स्थानीय सरकार चलाएर अगाडि बढेका छौँ। हामीले यी काम गर्यौँ भनेर जनताको बिचमा लैजाने एजेन्डाहरू छन्। हामीले स्थानीय तहको निर्वाचनको तयारी गर्नु छ र अबको 15-16 महिनापछि हुने प्रदेश र स्थानीय तहको निर्वाचनका लागि तयारी गर्नु छ। ठिक छ, परमादेशबाट हामीलाई हटाइएको छ, जनादेशबाट हामी फेरि फर्किनेछौँ सरकारमा। परमादेशबाट हामीलाई प्रतिपक्ष बनाइएको छ, जनताको मायाबाट हामी फेरि फर्किनेछौँ र देशलाई समृद्ध नेपाल, सुखी नेपालीको त्यो अभियानमा अगाडि बढाउनेछौँ। यसका लागि सिङ्गो पार्टी जुरुक्क उठ्न जरुरी छ। ललितपुर जुरुक्क उठेको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। गर्ने बेलामा आज एउटा कुरा भन्नुहुन्छ, भोलि अर्को कुरा भन्नुहुन्छ। आज एउटा कुरामा उहाँको डिमान्ड हुन्छ, भोलि अर्को कुरामा उहाँको डिमान्ड हुन्छ। हामीले यतिसम्म सुन्यौँ कि केपी कमरेडले दोस्रो अध्यक्ष बन्नुहुन्छ भने भन्नुहोस्, त्यहाँसम्म दिन्छु भनेर भन्नुभएको रे पनि भन्ने हामीले सुन्यौँ। अब उहाँलाई त चाहिएको रहेछ पहिल्यै अध्यक्ष नभइकन बस्न नसक्ने, त्यो पनि अध्यक्ष उहाँले एमालेभित्रै पाउन सक्नुहुन्थ्यो यदि महाधिवेशनसम्म उहाँलाई कुर्नुहोस् भनेकै हो। महाधिवेशनमा मैले छोड्छु भनेर केपी गौडले भन्ने भएको थियो। महाधिवेशनसम्म पनि कुर्न नसकेर कुनै विचार छैन। कुन विचार छ अहिलेको नवगठित पार्टी? नाम पनि आउँदैन। समाजवादी पार्टी। त्यो समाजवादी पार्टीको न विचार छ, न नीति छ, न सिद्धान्त छ, न कुनै कार्यक्रम छ, केही छैन। कुनै नीतिविहीन, विचारविहीन पनि कुनै पार्टी बन्न सक्छ र कमरेडहरू? त्यसले गर्दाखेरि उहाँले जुन खालको सपना देखेर पार्टी चोइटाउनु भएको छ त्यो सपना त होइन। उहाँले कुन दुर्दशा भोगेर भोलि यही पार्टीमा फर्केर आउनुपर्छ भन्ने कुरा तपाईँ हामीले बुझिराखेका छौँ। भोलि उहाँले यही पार्टीमा फर्केर आउनुपर्ने हुन्छ। जतिसुकै छिटो बरु बुद्धि बोलाएर फर्केर आउनुहोस्। म यो कार्यक्रम मार्फत अनुरोध पनि गर्न चाहन्छु।
किनभने देशी विदेशी प्रतिक्रियावादीहरूको चङ्गुलमा उहाँ फस्नु भएको छ, चङ्गुलमा उहाँ पर्नु भएको छ। हामीले देख्यौँ नि, केपी गौडसँग बसेर वार्ता गरे, ल सहमति भयो रे, अब पार्टी एकजिका भएर अगाडि बढ्ने भयो रे भन्ने कुरा आज बेलुका सुनिन्छ। भोलिपल्ट बिहानै कमरेड प्रचण्ड कोटेश्वर पुगेको खबर आउँछ, फेरि वार्ता गर्नुहुन्छ, फेरि सहमतिमा पुगेर भन्ने सुनिन्छ, फेरि कमरेड प्रचण्ड कोटेश्वरमा पुगेको सुनिन्छ। कमरेड प्रचण्डले यो पार्टी नफुटाइकन उहाँलाई कुनै सन्तोषको सासै फेर्नु भएन उहाँले। त्यसले गर्दाखेरि हुन त हाम्रो जिल्लामा हामी सबै एकडिका भएका छौँ, एकडिका भएर लागौँ। सानो दुःखले आर्जेको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भन्नुभयो जस्तै सानो दुःखले निर्माण गरेको पार्टी होइन कमरेडहरू तपाईँ हाम्रो सारा जीवन यो पार्टी निर्माणमा बितेको छ। तपाईँ हाम्रो सारा परिश्रम, रगत, परिश्रम, पसिना यो पार्टीमा परेको छ, यो आन्दोलनमा परेको छ। त्यसले गर्दाखेरि पनि यो आन्दोलन जोगाउनको लागि पनि हामीसँग जनताको बहुदलीय जनवाद जस्तो महान कार्यक्रम छ। त्यो महान कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि पनि तपाईँ हामी एकडिका भएर अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यसले गर्दाखेरि हामी सबै हिजोको भन्दा पनि अहोरात्र खटेर अहोरात्र फेरि पनि हामी एकचोटि फेरि पनि कम्मर कसेर लाग्नुपर्ने अवस्था आएको छ। कमरेडहरू तपाईँ हामी सबै म आज पहिलोचोटि कोभिडको सङ्क्रमणपछि सार्वजनिक समारोहमा बोल्दैछु। दुईटै इन्जेक्सन लगाइयो कोभिड भ्याक्सिन, पहिले त्यो महामारीमा जोग्यो। त्यो इन्जेक्सन लगाएपछि मनमा के लाग्यो भने मलाई केहीले छुँदैन जस्तो लाग्यो, तर कोभिडले राम्रैसँग छोयो र 20 दिनसम्म ओछ्यानमा पर्नु पर्यो। त्यसले गर्दा आज म हिजो अस्ति तपाईँहरूसँग बोले जसरी म लामो बोल्न पनि सक्दिनँ र अलिकति अप्ठ्यारो पनि महसुस भएको छ। यसप्रति म यहाँहरूसँग क्षमायाचना माग्दै म यहाँ केवल अहिले बागमती प्रदेशको पार्टीलाई अथवा पार्टीको 12औं अन्तर पार्टी निर्देशन गरेको, त्यसले निर्देश गरेको अहिले हाम्रो पार्टीको 10 बुँदे कार्यसूची छ, 10 बुँदे प्रस्ताव छ। त्यो प्रस्तावलाई कार्यान्वयन गर्नको लागि 7वटै प्रदेशमा सहजीकरण कमिटीहरू बनेका छन् र बागमतीमा पनि रामबहादुर थापा, कमरेड रामबहादुर थापा, अष्टलक्ष्मी साक्य, काशीनाथ अधिकारी र म आनन्द पोखरेलको 4 जना सदस्य रहेको सहजीकरण कमिटी बनेको छ। र त्यसकारण आज म बागमती प्रदेश कमिटीको अध्यक्षको हैसियतले भन्दा अलिकति त्यतातिर मैले कुरा गर्न सान्दर्भिक हुन्छ भनेर म सहजीकर्ता कमिटीको सदस्यको हैसियतले म यहाँलाई विचार राख्न चाहन्छु। यसको मतलब स्थायी कमिटीले प्रदेश कमिटीलाई विघटन गरेको छैन। म आफै प्रदेश कमिटीको अध्यक्ष भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दा म के मात्रै आग्रह गर्न चाहन्छु भने ललितपुर जिल्ला कमिटी म लामो समय हरेक कार्यक्रममा म सहभागी भएको छु र ललितपुर जिल्ला कमिटीले मिहिनेतपूर्वक पार्टीको आन्दोलन बचाउनको लागि, पार्टीको नीति र सिद्धान्तको रक्षाको लागि, जनप्रतिनिधिहरूलाई पार्टीको मूलधारमा ल्याउनको लागि, पार्टीका जिल्ला कमिटीका सदस्यहरूलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि र निर्वाचित जनप्रतिनिधि प्रतिनिधि राष्ट्रिय सभा सबैमा ठिक ढङ्गले कामलाई अगाडि बढाउनको लागि जुन मेहनतको साथ काम गरेको छ, म ललितपुर जिल्ला कमिटी र तमाम ललितपुर जिल्लाका पार्टी कार्यकर्तालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद गर्न चाहन्छु। यहाँहरूप्रति म गौरवको अनुभूति गरेर बधाई ज्ञापन गर्न चाहन्छु। मैले भन्ने गरेको छु, पार्टीको काम कसरी गर्नुपर्छ भन्दा ललितपुरले गरे जसरी गर्नुपर्छ। प्रत्येक ठाउँ र टोल गाउँमा पुगेका छन् र सबै साथीहरू र कार्यकर्तालाई भेट्ने प्रयत्न गर्नुभएको छ, मेहनत गर्नुभएको छ। त्यसै गरी हामीले काम गर्यौँ भने हामीले कहिल्यै पनि ललितपुरमा हार्नु पर्दैन। हिजो हामी प्रतिसभामा हाम्रा 2 जना माननीय सदस्यहरू हुनुहुन्थ्यो। एकजना साथी अत्यन्त सरल, अत्यन्त मिलनसार, अत्यन्त शालीन, कम बोल्ने कृष्णलाल महर्जनजीले पार्टी विभाजनमा सही गर्नुभयो। यति बेला मलाई दुःख लागेको छ, उहाँ जस्तो शालीन व्यक्तिले पार्टी विभाजनमा
सही गर्नु र नेकपा एमालेलाई विभाजनको तहमा लगाउन चोइटिलको लागि जुन योगदान गर्नुभएको छ, सायदै इतिहासले उहाँको इतिहासलाई पनि त्यो खोज्ने छ, हेर्ने छ र बुझ्ने छ। हिजो ठुला मान्छेहरू सिद्धिलाल जस्ता महान नेताहरू पार्टी विभाजनमा 54 सालमा जाँदा उहाँ मार्फतै सिद्धिलालले हार्नु भएको थियो। आज हामीले धेरै पटक उहाँलाई चुनाव जिताएर ललितपुरको जनप्रतिनिधि बनायौँ। उहाँले त्यही एमाले विभाजनको लागि सही गर्नुभएको छ। सायदै ललितपुरका जनताले उहाँलाई क्षमा दिने छैनन्। म अझै पनि आग्रह गर्न चाहन्छु, कृष्णलाल महर्जनलाई त्यस्तो कुरा सही हुन सक्दैन। उहाँ फर्कनुहोस्, आउनुहोस् र पार्टीको सेवा गर्नुहोस् र मदन भण्डारले अगाडि सारेको जनताको बहुदलीय जनवाद, पार्टीको नौ राष्ट्रिय महाधिवेशन अङ्गीकार गरेका विचारहरू अनि अहिले नेपाल सरकारको तत्कालीन प्रधानमन्त्री केपी ओलीले अगाडि सार्नु भएको समृद्ध नेपाल र सुखी नेपालको अभियानलाई साथ दिन आउनुहोस्। यो पार्टी विभाजनले कसको सेवा पुगेको छ? स्वाभाविक रूपमा पार्टी विभाजनले प्रतिक्रियावादीको सेवा पुगेको छ। पार्टी विभाजनले मार्क्सवाद विरोधीहरूको लागि सेवा पुगेको छ। पार्टी विभाजनले एकाधिकार पुँजीवादीहरूलाई सेवा पुगेको छ। पार्टी विभाजनले अमेरिकी साम्राज्यवादलाई सेवा पुर्याएको छ र थुप्रै खालका क्षेत्रीय प्रतिवाद र एन्टी कम्युनिस्टले सेवा पुर्याएको छ। त्यसले गर्दा जो मान्छे विभाजनमा लागेका छन् ती मान्छेहरू कम्युनिस्ट हुनै सक्दैनन्, कम्युनिस्ट होइनन्। नेपालमा कम्युनिस्ट पार्टी भनेको एउटा मात्रै पार्टी छ। मैले आवेशमा भनेको होइन, मैले रहरमा भनेको होइन, त्यो भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले मात्रै कम्युनिस्ट पार्टी हो। माओवादी कम्युनिस्ट पार्टी हुँदैन। माओवादी भनेको पार्टी भनेको खेलो फड्को गर्ने पार्टी हो। खेलो फड्को गर्ने व्यापारमा 2 पैसाको नाफा कहिलेकाहीँ खान सक्छन्, जिन्दगीभरि घाटा बिहोर्छन्। त्यसकारण प्रचण्डजी इतिहासको हरेक पाइलामा खेलो फड्को गर्दै आउनुभएको। मलाई एकजना मेरो गाउँको बाको कथा सम्झना आउँछ। उहाँको जमिन थिएन, एउटा गोरु पाल्नु भएको थियो, गरिब हुनुहुन्थ्यो। उहाँलाई त्यो गोरु बेच्न मन लाग्यो। गोरु बेच्न मन लाग्दा घरमा किन्ने मान्छे आएन अनि गाउँमा गोरु ढुलाउँदै जानुभयो। गोरु ढुलाउँदै जाँदा कहिले केमा बेच्नुभयो, कहिले केमा बेच्यो। अन्तिममा गोरुको उहाँको साउ एउटा हँसिया बसेछ। हँसिया बसेर दिउँसरी घुम्नुभयो, भोक लाग्यो। भोक लागेपछि पसलमा जानुभयो। म यो हँसिया दिन्छु, तपाईँ मलाई चाहिँ चिया दिनुहोस् भन्नुभएछ। अनि त्यो हँसियामा चिया साटेर खानुभयो। घर आएर भन्नुभयो, हेर बुढी, जसले गर्छ खेलो फड्को उसले दुध हालेको चिया खान्छ। हो, प्रचण्ड र माधव नेपालले गोरु बेचेर दुधमा यो संसारलाई सकिन्छन्। त्यसकारण यस्तो खेलो फड्को गर्ने मान्छेहरू मेरा गाउँका एकजना किसान बाको जस्तै स्थिति भोग्नुपर्छ। यो तथ्य हो। त्यसै राजनीतिमा खेलो फड्को कुनै ठाउँ छैन, कुनै अस्तित्व छैन। उहाँले खेलो फड्को गर्नुभयो, पार्टी एकताको एकीकरणको लगत्तैदेखि खेलो फड्को थाल्नुभयो। त्यो खेलो फड्को माधव नेपालजी भरिया हुनुभयो, जसको कारणले गर्दा आन्दोलन यहाँ कमजोर भएको छ, आन्दोलन टुकेको छ, विभाजन भएको छ। त्यसले गर्दा आज हाम्रो काममा ऐतिहासिक दायित्व आएको छ। त्यो दायित्व भनेको नेकपा एमालेलाई, कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई फेरि एकपल्ट नेपालको धरतीमा मात्र होइन, हामीले सिङ्गो विश्वको धरतीमा जबले कम्युनिस्ट आन्दोलन नेतृत्व गर्न सक्छौँ स्थापित गरेर फेरि यो मुलुकमा कम्युनिस्ट पार्टीको झन्डा, सूर्यको झन्डा र त्यो सिंहदरमा र बहुमत सहित नेकपा एमालेलाई नपुर्याएसम्म आज हामीले विश्राम लिन सक्दैनौँ। म आग्रह अनुरोध गर्न चाहन्छु, कमरेडहरू जो पार्टी फुट विभाजनमा लागेका छन्, कोही मान्छेहरू भन्ने गर्छन्, मैले वार्ता धेरैसँग गरेको छु, भन्ने गर्छन् मलाई त समाजवादीहरूले, माओवादीले भनेका छन्, काङ्ग्रेसले भनेका छन्, माधव नेपालका मान्छेहरूलाई जुन पोस्टमा हिजो थिए त्यही पोस्टमा टिकट दिएर जिताइदिन्छन् अरे। त्यहाँ मलाई अध्यक्षको क्यान्डिडेट दिएका छन्, केही उपमेयरहरू भन्ने गर्नुहुन्छ मलाई त समाजवादीहरूले मेयरको टिकट दिएको छ, तपाईँहरू के दिनुहुन्छ? जसको पार्टीको रूपमा अस्तित्व छैन। हाम्रो पार्टीले त्यो अदालतमा चुनौती दिएको छ, शनाखत पनि गल्ती गरेको छ। त्यो शनाखतमा 20% पुग्दैन, पार्टी हुँदैन। तर ती पार्टी बिन कति समाजवादीहरू भन्ने गर्छन् मेयरको टिकट दिने अरे, मान्यको टिकट दिने अरे, जिताइदिने अरे। कसको सहाराभित्र? काङ्ग्रेसको बैशाखीमा। त्यसैले मैले भन्ने गरेको छु, नेपाल कम्युनिस्ट पार्टीको नाममा माधव नेपालले नेतृत्व गरेको पार्टी कम्युनिस्ट पार्टी होइन, माधव नेपाल कम्युनिस्ट नेता होइन। कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, आफूले सर्वसम्मत संसद दलको नेताको प्रस्ताव गरेको मान्छेलाई विस्थापन गर्ने अनि काङ्ग्रेसको शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने मान्छे कम्युनिस्ट हुन सक्छ कि सक्दैन? कम्युनिस्ट हुन सक्दैन। पहिलो नम्बरमा माधव नेपाल कम्युनिस्ट होइन, समाजवादी होइनन्। दोस्रो नम्बरमा
दोस्रो मनमा कसको बैशाखीमा जित्ने अरे, प्रतिक्रियावादीको बैशाखीमा जित्ने अरे। माधव नेपालले कम्युनिस्ट विरोधी तागतहरू, साम्राज्यवादीहरू र साम्राज्यवादका पक्षपोषकहरू, त्यसका भइगारा एजेन्टहरूले पो हातबाट सुपारी लिएका छन्। त्यो नेकपा एमालेलाई विभाजन गर्ने सुपारी लिएका थिए। आज विभाजन गर्ने प्रयत्न गरे तर पराजित भएका छन्। नेकपा एमाले विभाजन भएर चोइटिएर गएको छ, खराब मान्छेहरू गएका छन्। सुपारी लिने मान्छेहरूले उसको मिसन पुरा नगरे पनि बन्दुक पड्काउने गर्छ। आज हाम्रो विरुद्धमा माधव नेपालले प्रतिक्रियावादी कम्युनिस्ट विरोधको सुपारी लिएर हाम्रो विरुद्ध पड्काउने प्रयत्न गरेका छन्। त्यो षड्यन्त्रलाई हामी चकनाचुर पारेर हामी सिंह रूपमा कम्युनिस्ट आन्दोलन अगाडि बढाउनेछौँ। तमाम कार्यकर्ता हाम्रो पार्टीको पक्षमा उपस्थित छन् भन्ने आग्रह गर्न चाहन्छु। ललितपुरको सन्दर्भमा अहिले यो ठाउँमा पार्टी अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष श्याम सिलवाल हुनुहुन्छ। म आह्वान र अनुरोध गर्न चाहन्छु, हरिकृष्ण थापाजी त पार्टीको सचिव हुनुहुन्थ्यो, आउनुहोस्। हामी जेठ 75 साल जेठ 2 गतिको बैठक केही दिनमै ललितपुर जिल्लाकोले राखी छ। तपाईँको पद यथावत रहने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी कृष्णमान लामालाई पनि त्यही कुरा भन्न चाहन्छु, जो सचिवालयका सदस्यहरू तपाईँले आउनुहोस्, कमिटीमा आएर आबद्ध भएर काम गर्नुहोस्। हामी तपाईँलाई सम्मानपूर्वक ठाउँ दिन्छौँ। माधव नेपालको भ्रममा नपर्नुहोस्। माधव नेपालले सुपारी लिएर एमालेलाई फुटाउने प्रयत्न गरे पनि अरू मान्छेहरू सुपारी लिएका छैनन्, थाहा छैनन्। अहिले पनि माधव नेपाल कम्युनिस्ट हो जस्तो लाग्छ। उनी त कम्युनिस्ट छैनन्, प्रतिक्रियावादी हुन्। प्रतिक्रियाका एजेन्ट हुन्, साम्राज्यवादका दलाल हुन्, कम्युनिस्ट आन्दोलनका विरोधी हुन्। त्यस्तो तागत पक्षमा भ्रमवश नलाग्नु म आग्रह अनुरोध गर्दै म सबै पार्टी कार्यकर्ताहरूलाई जेठ 2 को संरचनाभित्र फर्काउन र अहिले बनेका हामीसँग तीन खालका कमिटी छन्। एउटा जेठ 2 भन्दा अगाडिको 75 जेठ 2 भन्दाको अगाडिको कमिटी, एउटा नेकपा एमाले नेकपाकालीन कमिटी, एकपल्ट पार्टीमा विभाजन आइसकेपछि हामीले निर्माण गरेका कमिटी। तीनवटा कमिटीका संरचनाहरू छन्। ती संरचना भए पनि हामीले जेठ 2 गते अथवा महाधिवेशनभन्दा अगाडिकै संरचनालाई हामीले क्यारी गरेर लिएर आएका हौँ। हरिकृष्ण तिनै बेलाको पनि अध्यक्ष हो, जेठ 75 2 को पनि अध्यक्ष हो, नेकपाकालीन पनि अध्यक्ष हो र अहिले पार्टीमा भएको अन्तर्विरोध पछिको पनि अध्यक्ष हरिकृष्ण व्यञ्जनकार हो। त्यही उपाध्यक्ष श्यामकृष्ण सिलवाल हो। त्यसकारण हाम्रो पार्टी स्वभावले जेठ 2 कै प्रकाशभित्र अगाडि बढेको कुरा म यहाँहरूसँग घोषणा गर्न चाहन्छु र छिट्टै प्रदेश सचिवलाई अध्यक्षलाई बैठक राखेर जेठ 2 मा फर्काएको घोषणा गर्न र तलका कमिटीको व्यवस्थापन गर्न। जुन कमिटी अपाने बागमती प्रदेशको अन्तर्पार्टी निर्देशन 10 को बेसमा कमिटीलाई अगाडि बढाउन अनि अन्तर्पार्टी निर्देशन 12 जुन अपाने आएको छ त्यसलाई हेरेर कमिटी जे ढङ्गको जुन सङ्ख्यामा बनाएका छौँ त्यसमा तलमाथि नपर्ने गरी सबैले जित्ने गरी कमिटीको नेतृत्व गर्न र कमिटीलाई अगाडि बढाउन हार्दिकतापूर्ण निर्देशन दिँदै सबै साथीहरू पार्टीमा एकताबद्ध भएर जबरजको पक्षमा भएर कम्युनिस्ट पार्टीको पक्षमा भएर मार्क्सवादको पक्षमा भएर हाम्रो पार्टीका सदस्य नेता केपी ओली जसले यो मुलुकको कम्युनिस्ट आन्दोलन मात्र विश्व कम्युनिस्ट आन्दोलन पनि एउटा दिशा दिने प्रयत्न गर्नुभएको छ। विकासको सन्दर्भमा एसियाको टप 10 वटा नेताको रूपमा स्थापित हुनुभएको छ। साउथ एसियाको त एउटा सफल नेताको रूपमा स्थापित हुनुहुन्छ। उहाँको नेतृत्व हामीले प्राप्त गरेका छौँ। आज मुलुक केपी ओलीका एजेन्डा एकातिर, सिङ्गो प्रतिक्रिया माधव नेपाल लगायतका प्रतिक्रियावादीको एजेन्डा एकातिर छन्। त्यसैले आज कथित लोकतान्त्रिक गठबन्धन एकातिर हामी एकातिर भएर लडेका छौँ र अब यो मुलुक केही समय